सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर कक्षा 9 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्र रहेको इकाइ 2 मा पर्ने मानव शरीर भन्ने जुन पाठ छ हो त्यो पाठको बारेमा चर्चा गर्छौं र त्यो पाठको पनि विशेष गरेर आज हामी पाचन प्रणाली भन्ने जुन प्रणाली छ, मानव शरीर भित्र विभिन्न प्रणालीहरू पर्छन्, त्यो मध्येमा पनि पाचन प्रणालीको बारेमा हामी आज यो भिडियोमा छलफल गर्छौं, यसको बारेमा बुझ्छौं, यसको बारेमा सिक्छौं है त। ल भाइ बहिनीहरू, अब तपाईहरु पनि यो पाठ भित्र रहेको जुन यो एकाइ भित्र रहेको पाचन प्रणाली छ हो त्यसलाई बुझ्नको लागि तयार भएर बस्नु होला है त। ल आफ्नो अगाडि कपी कलम लिएर बस्नु होला भाइ बहिनीहरू, र तपाईहरुले यो भन्दा अघिको जुन भिडियोहरू छ त्यसलाई पनि हेर्न सक्नुहुन्छ है त। ल अब हामीले मानव शरीर पढ्दै गर्दाखेरि, मानव शरीर भन्ने एकाइ पढ्दै गर्दाखेरि ज्ञानेन्द्रिय र दाँतको बारेमा सुरुमा अध्ययन गर्यौं, त्यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को अस्थिपञ्जर प्रणाली हो त्यसको बारेमा नि एउटा भिडियोमा हामीले बुझेका छौं, चर्चा गरेका छौं। यदि तपाईहरुले हेर्नु भएको छैन भने त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र अर्को मांसपेशी प्रणाली, त्यसको बारेमा पनि हामीले चर्चा गरिसकेका छौं र त्यो भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 9 टाइप गरेर त्यो प्लेलिस्टमा रहेको भिडियोहरू हेर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब चाहिँ हामी पाचन प्रणाली सुरु गर्छौं है त। ल पाचन प्रणाली, ल हेर्नुस् त, अब पाचन प्रणालीलाई बुझ्नु भाइ बहिनीहरू, अब हामीले जुन खाना खान्छौं हो, अब त्यो खाना खाइसकेपछि हेर्नुस् त, अब खाना खाँदा हामीले के गर्छौं? सुरुमा खानालाई मुखभित्र राख्छौं, त्यसपछि त्यसलाई चपाउँछौं, त्यसलाई निल्छौं, त्यो पेटमा पुग्छ। पेटमा विभिन्न रसायन अथवा जुसहरू हुन्छन् हो, त्यो जुसहरूले खानालाई टुक्र्याउने काम गर्छ र त्यो टुक्रिएको खाना सानो आन्द्रामा पुग्छ र सानो आन्द्राबाट त्यहाँ सोच्ने, त्यसैगरी ठुलो आन्द्रामा पुग्छ सोसिएर, ठुलो आन्द्राले पनि केही त्यसलाई सोचेर आफ्नो शरीरलाई चाहिने कुराहरू चाहिँ राख्छ र बाँकी रहेको कुराहरू मलको रूपमा अर्थात् दिशाको रूपमा फाँक्ने काम गर्छ है त। ल अब त्यसरी चाहिँ एउटा पाचन प्रक्रिया, पाचन प्रणाली चाहिँ पुरा हुन्छ। ल यति कुरा हामीले बुझ्नु पर्यो। ल हामीले खाएको खाना चाहिँ शरीरभित्र पाचन प्रक्रियाद्वारा मसिनो बनाउने र सोच्ने काम हुन्छ। हामीले जुन खाना खान्छौं त्यो चाहिँ पाचन प्रक्रियाद्वारा मसिनो बनाउने र सोच्ने काम हुन्छ। त्यसपछि बचेको अनावश्यक विकारहरूलाई मलको रूपमा हाम्रो जुन मलद्वार छ, एनस, जसलाई हामी एनस भन्छौं, मलद्वार छ हो, त्योबाट बाहिर आउने गर्दछ हो। यी सम्पूर्ण प्रक्रियाहरूलाई पाचन प्रणाली भनेर हामीले भन्छौं है त। ल पाचन प्रणाली भनेको के रहेछ भाइ बहिनीहरू, तपाईहरुले 6, 7, 8 मा नि पढ्नु भएकै कुरा हो। र विशेष गरेर पाचन प्रणाली भन्ने बित्तिकै अब सामान्य अर्थमा तपाईहरुले के बुझ्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ भन्दाखेरि, हामीले खाएको खाना शरीरभित्र पाचन प्रक्रियाद्वारा मसिनो बनाउने र सोच्ने काम हुन्छ। त्यसपछि बचेका अनावश्यक विकारहरू मलका रूपमा मलद्वारबाट बाहिर आउने गर्दछ। यी सम्पूर्ण प्रक्रियालाई पाचन प्रणाली भनेर भन्छौं। ल अब पाचन प्रणालीलाई राम्रोसँग बुझ्नको लागि तिनीहरूमा भाग लिने अङ्गहरूलाई हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। पाचन प्रणालीलाई राम्रोसँग बुझ्नको लागि तिनीहरूमा जसले भाग लिन्छ हो त्यो भाग लिने अङ्गहरू र तिनको कामको बारेमा हामीले बुझ्नु आवश्यक छ। पाचन प्रणालीलाई राम्रोसँग बुझ्नको लागि यसमा भाग लिने अङ्गहरू र तिनका कामको बारेमा बुझ्नु आवश्यक छ। ल अब त्यसमा भाग लिने अङ्गहरू के हुन् त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुस् त, यहाँ एउटा पाचन प्रणालीलाई देखाइएको छ। पाचन भनेपछि ल हेर्नुस् के कुरा बुझ्नु पर्यो, यहाँ हेर्नुस् त, यो चित्रमा के छ, के कुराहरू छ, ल त्यसलाई हामी बुझ्छौँ। ल पहिला यो चित्रलाई ध्यान दिउँ है। ल हेर्नुस् त, यहाँ चाहिँ हाम्रो शरीरको सबै चिज नदेखाइकन पाचन प्रणालीमा भाग लिने चिजहरूलाई मात्र देखाइएको छ। ल हेर्नुस् त, सुरुमा मुख, हामी मुखबाट खाना खान्छौँ। ल मुखबाट खाना खान्छौँ हो, त्यसपछि हाम्रो मुखमा भएको जुन र्याल ग्रन्थीहरू छ, र्याल ग्रन्थीहरू त्यसले र्याल निकाल्छ। हामीले जुन खाना चपाउँछौँ दाँतको सहयोगबाट, दाँतबाट त्यसलाई चपाउँदाखेरि र्याल पनि निक्लिन्छ है त। मुखमा भएको जुन र्यालको ग्रन्थीहरू छ त्यसबाट र्याल निक्लिन्छ हो। त्यो र्यालले के गर्छ भन्दाखेरि खानालाई चिप्लो नरम बनाउने काम गर्छ र हामीले जुन खाना चपाइसकेर सानो बनाइसक्छौँ, अब त्यो र्याल अथवा जिब्रोको मद्दतले हाम्रो खानालाई त्यसले बिस्तारै हाम्रो खाना नलीतर्फ पठाउँछ।
जहाँबाट चाहिँ त्यो जुन नलीबाट चाहिँ खाना हाम्रो पेटसम्म पुग्छ है त। ल यो खाना नलीबाट अब पेटसम्म चाहिँ खाना आउँछ र अर्को यो पेटमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न प्रतिक्रिया हुन्छ। यसमा विभिन्न जुसहरू निक्लिन्छ, पेन्क्रियाटिक जुस निक्लिन्छ। त्यसै गरी पित्त थैलीबाट पनि केही जुसहरू आउँछ र यहाँ चाहिँ केही रासायनिक प्रतिक्रिया हुन्छ। ल अब त्यसपछि खाना त्यसरी टुक्रिसकेपछि सानो आन्द्रामा पुग्छ। सानो आन्द्रा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ यो सानो आन्द्रा छ। ल यो सानो आन्द्रा यसरी घुम्रिएको सानो आन्द्रामा पुग्छ। अब सानो आन्द्रामा चाहिँ हाम्रो खानाको शोषण हुने गर्छ। खाना खाएको जुन कुराहरू छ त्यसबाट पौष्टिक तत्त्व सोच्ने काम हुन्छ। पौष्टिक तत्त्वहरू सोच्छ र त्यसले त्यो सोचिसकेपछि ठुलो आन्द्रामा पठाइदिन्छ। यहाँबाट ठुलो आन्द्रामा पठाइदिन्छ। ल यो ठुलो आन्द्रामा पठाइदिन्छ है त। अब ठुलो आन्द्रामा पनि यहाँ केही कुराहरू सोच्छन् र जहाँनिर सोच्न नसकेको कुराहरू हुन्छन् हो त्यो चाहिँ दिशाको रूपमा आएर यसरी मलाशयमा जम्मा हुन्छ। यहाँ मलाशयमा जम्मा हुन्छ। ल अब त्यही दिशा चाहिँ यहाँ मलद्वारको रूपबाट एनसबाट चाहिँ बाहिर निक्लिन्छ। ल यसरी चाहिँ पाचन प्रणालीको जुन क्रिया छ, प्रक्रिया छ त्यो समाप्त हुन्छ। र यसमा भाग लिने मुख्य अङ्ग के रहेछ त भन्दाखेरि एउटा मुख रहेछ भाइ बहिनीहरू। त्यसै गरी अर्को सेलिभरी ग्ल्यान्ड, ओसोफ्यागस जसलाई खाना नली भन्छौँ, अर्को पेट, त्यसै गरी अब त्यसपछि सानो आन्द्रा, ठुलो आन्द्रा, मलाशय र मलद्वार। ल यिनीहरू चाहिँ अङ्गहरू चाहिँ पाचन प्रणालीलाई सहयोग गर्ने अङ्गहरू रहेछन्। ल यही अङ्गहरूकै बारेमा हामी यो भिडियोमा यो पाठमा बुझ्छौँ है त। ल हेर्नुहोस् त, अब यसको परिचयतिर जाउँ। हेर्नुहोस् त, ल अब पाचन प्रणालीको परिचय। ल अब के हो त यो पाचन प्रणाली? मैले सुरुमा पनि भने तपाईँहरूलाई थोरै कुराहरू। अब त्यसकै बारेमा हामी बुझ्दै जाउँ है त। खाएका खानेकुरालाई पचाउनको लागि विभिन्न प्रकारका कार्यहरू गर्न एक्सेसरी ग्रन्थीसहित मुख, खानानली, आमाशय, सानो आन्द्रा र ठुलो आन्द्रा मिली बनेको प्रणालीलाई पाचन प्रणाली भनिन्छ। ल हेर्नुहोस् त, हामीले जुन खाएको खानेकुराहरू छ हो त्यसलाई पचाउनको लागि विभिन्न प्रकारका कार्यहरू गर्न एक्सेसरी ग्रन्थीसहित मुख, खानानली, आमाशय, सानो आन्द्रा र ठुलो आन्द्रा मिली बनेको प्रणालीलाई पाचन प्रणाली भनिन्छ। ल हेर्नुहोस् त, के चाहिँ अङ्ग आउने रहेछ भन्दाखेरि हेर्नुहोस् त, हामीले जुन खानेकुराहरू खान्छौँ त्यसलाई पचाउनको लागि कस्ता खालका कार्यहरू हुने रहेछन् भन्दाखेरि एक्सेसरी ग्रन्थी। ल एक्सेसरी ग्रन्थी भनेको जुन अहिले हामीले सेलिभरी ग्रन्थी भन्यौँ नि, र्याल निकाल्ने ग्रन्थी र अरू पनि ग्रन्थी हुन्छ हो, त्यो ग्रन्थीसहित मुख, खानानली, आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा मिली बनेको जुन प्रणाली छ त्यसलाई चाहिँ पाचन प्रणाली भनेर भनिने रहेछ। ल अब हेर्नुहोस् है त, कति रमाइलो कुरा चाहिँ अब यो जुन पाचन प्रणाली छ त्यो चाहिँ मुखबाट सुरु भएर ठुलो आन्द्रासम्म गएर अन्त्य हुन्छ। ल मुखबाट सुरु हुन्छ, त्यसपछि ठुलो आन्द्रासम्म गएर यो अन्त्य हुन्छ। ल अब यसरी निष्कासन प्रणालीको सहयोगमा फोहोर पदार्थको रूपमा विशेष गरी दिशालाई बाहिर फ्याँक्ने गरिन्छ। ल हेर्नुहोस् त, अब निष्कासनको रूपमा चाहिँ फोहोर पदार्थलाई हामीले दिशाको रूपमा बाहिर फ्याँक्ने रहेछौँ। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। पाचन प्रणालीमा यति कुरा चाहिँ हामीले जान्नु पऱ्यो। के रहेछ त पाचन प्रणाली भनेको? हामीले जुन खानेकुराहरू खान्छौँ हो त्यो खानेकुराहरूलाई टुक्र्याउन एक्सेसरी ग्रन्थीहरूले केही रसहरू निकाल्छन् हो, त्यो रसको सहायताद्वारा त्यसै गरी मुख, नली, आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा मिलेर चाहिँ बनेको एउटा प्रणाली छ हो, त्यो प्रणालीलाई पाचन प्रणाली भन्ने रहेछ। ल अब यो कहाँबाट सुरु हुने रहेछ भन्दा मुखबाट सुरु भएर चाहिँ कहाँ गएर अन्त्य हुने रहेछ? ठुलो आन्द्रामा गएर अन्त्य हुने रहेछ। ल पाचन प्रणाली मुखबाट सुरु भएर ठुलो आन्द्रामा गएर अन्त्य हुन्छ। ल अब अन्तिममा फोहोरको रूपमा दिशा भएर त्यो हामीले खाएको खानेकुराहरू निक्लने रहेछ। ल अब यति बुझिसकेपछि पाचन प्रणालीले गर्ने कार्यहरू। ल पाचन प्रणालीले कस्तो खालको कार्यहरू गर्ने रहेछ त्यसकै बारेमा बुझौँ। ल हेर्नुहोस् त, पाचन प्रणालीले गर्ने कार्य। ल पहिलो कार्य छ खानेकुरालाई टुक्र्याउने काम गर्छ। ल जुन हामीले खाएको खानेकुराहरू छ त्यसलाई टुक्र्याउने काम गर्छ। त्यस्तै अर्को यसको काम के रहेछ भन्दाखेरि हेर्नुहोस् त, अर्को यसको काम भनेको मुखमा राखेका खानेकुराहरूलाई
खानानली र आन्द्रातर्फ यात्रा गर्न मद्दत गर्छ। ल सुरुमा के गर्ने रहेछ, पहिला त खानेकुरालाई जुन हामीले मुखमा राख्छौँ त्यसलाई टुक्र्याउनु पर्यो, टुक्र्याउन सहयोग गर्ने रहेछ। त्यसै गरी मुखमा रहेको खानेकुरा छ, हामीले टुक्राइसकेको खानेकुरा त्यसलाई खानानली र आन्द्रातिर यात्रा गर्न सहयोग गर्ने रहेछ। त्यस्तै अर्को यसले के गर्ने रहेछ भन्दाखेरि खानेकुरा पचाउनको लागि विभिन्न प्रकारका पाचन रसहरू उत्पादन गर्छ। ल हेर्नुहोस् त, हाम्रो आमाशयमा विभिन्न खालका पाचन रसहरू चाहिँ उत्पादन हुन्छन् र त्यही पाचन रसहरूको सहयोगले चाहिँ खानालाई पचाउन सहयोग गर्छ। ल खाना पचाउनको लागि विभिन्न प्रकारका पाचन रस उत्पादन गर्ने चाहिँ काम पाचन प्रणालीमा हुने रहेछ। त्यस्तै अर्को के गर्ने रहेछ भन्दाखेरि खानेकुरालाई पचाउने काममा सहयोग गर्छ। ल खानेकुराहरूलाई पचाउने काममा सहयोग गर्छ। त्यस्तै अब यसले अर्को के काम गर्छ भन्दाखेरि जुन नपचेको खानेकुराहरू छ त्यसलाई फोहोरको रूपमा बाहिर निष्कासन गर्न सहयोग गर्छ। जुन नपचेको खानेकुराहरू छ त्यसलाई चाहिँ दिशाको रूपमा बाहिर निकाल्छ। ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त यसमा भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति चाहिँ हामीले यसमा सम्झिनु पर्यो। ल अब यो पछि हेर्नुहोस् त, पाचन प्रणालीको बनावट र कार्य। ल पाचन प्रणालीको बनावट कस्तो हुन्छ र यसमा के कार्यहरू हुन्छन्, अर्थात् पाचन प्रणालीमा अब भाग लिने अङ्गहरूको बारेमा हामी चर्चा गर्दैछौँ र त्यसको कार्यको बारेमा हामी बुझ्दैछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, ल अब यसलाई बुझौँ है त। पाचन प्रणालीको बनावट र कार्य, एनाटोमी एन्ड फिजियोलोजी अफ अ डाइजेस्टिभ सिस्टम। ल हेर्नुहोस् त के भन्ने रहेछ, पाचन प्रणालीको बनावट र कार्यलाई अङ्ग्रेजीमा एनाटोमी एन्ड फिजियोलोजी अफ द डाइजेस्टिभ सिस्टम भनेर भन्ने रहेछ। ल अब हेर्नुहोस् त, यसमा के बुझ्नु पर्यो भने हामीले पाचन प्रणाली अन्तर्गत शरीर रचना विज्ञानले मुख, खानानली, आमाशय र आन्द्राहरूका साथै एक्सेसरी ग्रन्थीहरूलाई महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ। ल अब त्यही अङ्गहरूको हामी संरचना र कार्यको बारेमा चर्चा गर्छौँ। ल यो संरचना र कार्यको बारेमा हामी अब चर्चा गर्छौँ है त। यही महत्त्वपूर्ण जुन पाचन प्रणालीमा भाग लिने अङ्गहरू छ, मुख, खानानली, आमाशय, आन्द्रा हो, यसकै बारेमा हामी चर्चा गर्छौँ। ल सुरुमा छ मुख। ल हेर्नुहोस् त, पाचन प्रणालीको सुरुमा हामीले बुझ्नुपर्ने पाचन प्रणालीको सबैभन्दा मुख्य अङ्ग भनेको मुख, जहाँबाट चाहिँ पाचन प्रक्रिया सुरु हुन्छ है त। ल अब यहाँ हेर्नुहोस् त, मुखमा हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरू, मुखको बनावट हेर्दा सानो गुफा जस्तो देखिन्छ। ल आफ्नो मुखलाई खोलेर हेर्नुहोस् त, सानो गुफा जस्तो देखिन्छ है त। ल यसभित्र तालु, जिब्रो, गाला, ओठ र टन्सिल हुन्छ। ल हेर्नुहोस् त, अब यो मुखभित्र के हुन्छ, तपाईँले जिब्रो देख्न सक्नुहुन्छ। तालु, त्यो जिब्रोभन्दा माथिल्लोपट्टिको भागलाई तालु भन्छ। त्यसै गरी गाला भित्रपट्टिको गाला हुन्छ, ओठ। त्यसै गरी अलि भित्र घाँटिनेर हेर्नुभयो भने त्यहाँ टन्सिल देख्नुहुन्छ है। दुईवटा दायाँ बायाँ दुईतिरै डल्लो डल्लो हुन्छ मासुको, त्यसलाई टन्सिल भन्छौँ हो, त्यो देख्नुहुन्छ। ल मुखभित्र रहेको दाँतले खानेकुरालाई टुक्रा टुक्रा पार्ने र अन्य अङ्गहरूले खाना चलाउन, र्याल निकाल्न र खानाको स्वाद थाहा पाउन र त्यो स्वाद थाहा पाएर त्यसलाई निल्न मद्दत गर्छन्। ल हेर्नुहोस् त, यहाँनिर के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले अब मुखभित्र हामीले जब खाना राख्छौँ त्यसलाई चाहिँ दाँतले टुक्रा टुक्रा पार्छ है त। र त्यो सम्झिँदै, त्यसलाई हेर्दै सम्झिँदै यसलाई पढ्दै जानुभयो भने तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ है त। ल त्यसै गरी अब हाम्रो जिब्रो छ, त्यसले खानालाई चलाउन, यताउति चलाउन सहयोग गर्छ। त्यसै गरी त्यहाँ र्याल ग्रन्थीहरू हुन्छ, त्यसले र्याल निकाल्छ र खानालाई चिप्लो बनाउँछ हो। ल त्यसै गरी खानालाई स्वाद थाहा पाउने काम जिब्रोले गर्छ कस्तो छ भनेर, अनि त्यसलाई निल्न मद्दत गर्छ है त। ल मुखमा चाहिँ यस्तो खालको काम हुने रहेछ। अब त्यसपछि अर्को अङ्ग छ, अर्को अङ्ग जसलाई हामी कण्ठ भनेर भन्छौँ। ल फ्यारेङ्स। ल हेर्नुहोस् त, अब यो फ्यारेङ्सको बारेमा बुझौँ है त। ल अब फ्यारेङ्समा के बुझौँ भन्दाखेरि मानिसको शरीरमा करिब 12 सेन्टिमिटर जति लामो मांसपेशीय नली हुन्छ, त्यसलाई हामी कण्ठ भनेर भन्छौँ। ल मानिसको शरीरमा करिब 12 सेन्टिमिटर जति लामो मांसपेशीय नली हुन्छ, त्यसलाई हामी कण्ठ भनेर भन्छौँ। ल अब मुखको तल्लो भागमा स्वर यन्त्रको पछाडि रहेको यो अङ्गले खानालाई भोजन नलीमा पठाउने काम गर्छ। ल हेर्नुहोस् त, मुखको स्वर यन्त्रको पछाडि जुन हामीले आवाज निकाल्छौँ त्यहाँ एउटा स्वर यन्त्र हुन्छ हो, त्यो स्वर यन्त्रको पछाडि रहेको यो अङ्ग जुन छ कण्ठ हो,
त्यसले चाहिँ के गर्छ भन्दा खानालाई भोजन नलीतर्फ पठाउने कार्य गर्छ। ल यति कुरा हामीले बुझ्नु पर्यो। हाम्रो शरीरमा कण्ठ पत्रो हुने रहेछ, 12 सेन्टिमिटर जतिको लामो मांसपेशी नली हुने रहेछ हो, जसले चाहिँ हाम्रो खानालाई भोजन नलीसम्म पुर्याउँछ है त। हामीले जुन मुखमा राखेर चपाएको खाना छ, त्यसलाई धुलो बनाएको खाना, त्यसलाई चाहिँ कहाँसम्म पुर्याउने रहेछ, हाम्रो भोजन नलीसम्म पुर्याउने रहेछ हो। अब यही भोजन नलीको बारेमा बुझौँ है त। ल हेर्नुहोस् त, भोजन नली जसलाई हामी अङ्ग्रेजीमा ओसोफ्यागस भनेर भन्छौँ है त। ल मुखलाई माउथ भन्छौँ, कण्ठलाई फ्यारिङ्स भन्छौँ, भोजन नलीलाई ओसोफ्यागस भन्छौँ। ल यो अङ्ग्रेजी शब्दहरू पनि तपाईँहरूले याद गर्नु होला है। ल हेर्नुहोस् त, अब यसकै बारेमा हामी चर्चा गरौँ। करिब 25 सेन्टिमिटर लामो मांसपेशी नली भोजन नली हो। ल हेर्नुहोस् त, 25 सेन्टिमिटर चाहिँ लामो यो भोजन नली हुने रहेछ। यो नली श्वास नलीको पछाडि मेरुदण्डको अगाडि रहेको हुन्छ। ल यस नलीमा इपिथेलियल कोषहरू भएकाले खानालाई चिप्लो गरी आमाशयतर्फ पठाउन मद्दत गर्छ। ल हेर्नुहोस् त, हामीले जुन खाएको खाना छ त्यो चाहिँ त्यसलाई चिप्लो बनाएर चाहिँ आमाशय अर्थात् पेटमा त्यो खाना पुर्याउने काम चाहिँ केले गर्ने रहेछ, भोजन नलीले गर्ने रहेछ। ल यो कति मिटर लामो हुने रहेछ भन्दा लगभग 25 सेन्टिमिटर जति यो लामो हुने रहेछ, यो नली लामो हुने रहेछ। ल अब यसमा भएको जुन इपिथेलियल कोषहरू छ, त्यो इपिथेलियल कोषले के गर्ने रहेछ भन्दाखेरि खानालाई चिप्लो बनाएर आमाशयतर्फ पठाउने काम गर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो है त। अब अर्को छ पेट। ल अर्को छ पेट, जसलाई हामी स्टोमक भनेर भन्छौँ, अर्थात् आमाशय भनेर भन्छौँ। ल अब आमाशय, ल हेर्नुहोस् त, आमाशय अर्थात् पेट डायफ्रामको ठिक मुनि रहेको हुन्छ। जुन हाम्रो फोक्सोहरू रहेको छ त्यसलाई डायफ्राम भन्छौँ, त्यो छातीको भाग हो, त्योभन्दा तल रहेको हुन्छ। यो बढी भाग, यसको बढी भाग बायाँतिर फैलिएको हुन्छ, हाम्रो देब्रेतिर यसको भाग फैलिएको हुन्छ। आमाशयका मांसपेशीका भित्ताहरूले खानेकुरालाई मुस्ने र अर्धझोल बनाउने काम गरी सानो आन्द्रामा पठाउने काम गर्छ। ल हेर्नुहोस् त, आमाशयको जुन भित्ताहरू छ, आमाशयमा भएको मांसपेशीको भित्ताहरूले खानेकुरालाई के गर्छ, मुछ्छ। हामीले खाएको जुन खानेकुराहरू छ र अर्धझोल बनाउँछ। अर्धझोल भनेको आधी झोल, झोलिलो बनाउँछ र सानो आन्द्रामा पठाउने काम गर्छ। ल अब यहाँनिर अर्को के कुरा हुन्छ, यो कुरालाई बुझौँ है। पाचन रस, हाइड्रोक्लोरिक रस, म्युसिन, पेप्टिन, रेनेट आदि मिलेर आमाशय रस बन्दछ। ल हेर्नुहोस् त, आमाशयमा जुन रस उत्पादन हुन्छ त्यो रस चाहिँ के रस मिलेर बन्ने रहेछ, एउटा पाचन रस, त्यसै गरी हाइड्रोक्लोरिक रस, म्युसिन, पेप्सिन, रेनेट हो, यो मिलेर चाहिँ के बन्ने रहेछ, आमाशय रस बन्ने रहेछ। ल हाइड्रोक्लोरिक एसिडले कीटाणु नष्ट गर्ने काम गर्छ। ल हेर्नुहोस् त, यहाँ जुन हाम्रो आमाशयमा जुन हाइड्रोक्लोरिक एसिड हुन्छ हो, त्यसले चाहिँ कीटाणुहरू हाम्रो शरीरमा खानामा प्रवेश भएका कीटाणुहरूलाई मार्ने गर्छ। अब यसले खानालाई सड्नबाट पनि बचाउँछ। ल जुन यो हाइड्रोक्लोरिक एसिड छ त्यसले चाहिँ खानालाई सड्नबाट पनि बचाउँछ। म्युसिनले खानालाई चिप्लो बनाउँछ। जुन म्युसिन भन्ने तत्त्व छ यसले चाहिँ के गर्छ भन्दा खानालाई चिप्लो बनाउँछ। ल त्यसै गरी पेप्सिनले प्रोटिनलाई पेप्टिनमा विभाजन गर्छ। ल हेर्नुहोस् त, जुन पेप्सिन भन्ने छ हो, त्यो पेप्सिनले के गर्छ भन्दा प्रोटिनलाई, हामीले खाएको जुन प्रोटिन छ, दुध, त्यसै गरी पनिर, त्यसै गरी माछा मासुबाट, गेडागुडीबाट खाएको जुन प्रोटिन छ, त्यसबाट प्राप्त भएको प्रोटिन छ, त्यसलाई चाहिँ पेप्टोनमा बदल्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है। त्यस्तै अब लाइपेजले बोसोलाई केही मात्रामा फ्याटी एसिड र ग्लिसरिनमा परिवर्तन गर्ने कार्य हुन्छ। ल हेर्नुहोस् त, यस्तो खालको रासायनिक प्रतिक्रियाहरू हाम्रो पेटभित्र हुने रहेछ। जुन रसहरू निकाल्छ पाचन रसमा, हाइड्रोक्लोरिक रस, म्युसिन, पेप्टिन हो, यस्ता खालका पाचन रसले चाहिँ विशेष तरिकाको काम गर्ने रहेछ। ल यसमा हाइड्रोक्लोरिक एसिडले के गर्ने रहेछ भन्दा शरीरमा प्रवेश भएका कीटाणुलाई नष्ट गर्ने रहेछ र खानालाई सड्नबाट पनि बचाउने रहेछ। त्यस्तै गरी म्युसिनले के गर्ने रहेछ भन्दाखेरि हेर्नुहोस् त, म्युसिनले खानालाई चिप्लो बनाउने रहेछ। त्यसै गरी अर्को पेप्सिन भन्ने जुन छ, पेप्सिनले के गर्छ भन्दा प्रोटिनलाई पेप्टोनमा विभाजन गर्ने रहेछ। त्यस्तै गरी जुन लाइपेज छ हो, त्यो लाइपेजले के गर्ने रहेछ, बोसोलाई, हामीले खाएको जुन बोसो चिल्लो पदार्थलाई चाहिँ
फ्याटी एसिड र ग्लिसरिन भन्ने तत्त्व छ हो त्यसमा परिवर्तन गर्ने काम गर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो है त। ल भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हेर्नुहोस् त, यो पछि हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको अब सानो आन्द्रा। ल सानो आन्द्राको बारेमा चर्चा गरौँ है त। ल सानो आन्द्रा, ल स्मल इन्टेस्टाइन भनेर भन्छ यसलाई अङ्ग्रेजीमा। ल अब सानो आन्द्रा कत्रो हुन्छ, यसले के काम गर्छ, त्यसकै बारेमा हामी बुझौँ है। ल सानो आन्द्राको भाग करिब 5 मिटरको लामो हुन्छ। ल हेर्नुहोस् त 5 मिटर लामो हुने रहेछ सानो आन्द्रा हाम्रो शरीरमा। यसलाई 3 भागमा विभाजन गरिएको हुन्छ। ल सानो आन्द्रा हाम्रो जुन 5 मिटर लामो आन्द्रा छ त्यसलाई चाहिँ हामी 3टा भागमा बाँड्ने रहेछौँ। त्यस्तै सानो आन्द्राको सुरु भागलाई ड्युडेनम भनिन्छ। ल सानो आन्द्राको जुन सुरुको भाग छ त्यसलाई चाहिँ हामी ड्युडेनम भन्ने रहेछौँ है, ड्युडेनम। त्यसै गरी ड्युडेनममा पेन्क्रियाज र पित्तनली जोडिएका हुन्छन्। ल हेर्नुहोस् त हाम्रो यो ड्युडेनम छ, त्यहाँ चाहिँ पेन्क्रियाज हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग र पित्तनली जोडिएको हुन्छ। सानो आन्द्राको बिचको भागलाई जेजुनम र अन्तिम भागलाई इलियम भनिन्छ। ल यो 3टा कुराहरू तपाईँले यसमा याद गर्नुपर्छ है। यो सानो आन्द्राको जुन पहिलो सुरुको भाग छ ड्युडेनम भनिन्छ। ड्युडेनममा पेन्क्रियाज र पित्तनली जोडिएको हुन्छ। त्यस्तै गरी बिचको भागलाई जेजुनम र अन्तिम भागलाई इलियम भनेर हामीले भन्छौँ है त। ल यो कुरा हामीले बुझ्नु पर्यो है। अब यहाँनिर मुख्य कुरा के हुन्छ त्यही कुराहरू बुझ्नु पर्यो है। सानो जुन हाम्रो खाना खाएको हुन्छौँ त्यो खाना सोसिने काम चाहिँ यही सानो आन्द्राबाट सुरु हुन्छ है त। त्यसैले यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ सोच्ने अङ्गको रूपमा हामीले लिन्छौँ। ल अब के हुन्छ त्यही कुरा बुझौँ है। सानो आन्द्राका भित्तामा भएका भिलाइहरू मार्फत रक्तकेशिका, त्यसै गरी स्नायुतन्तु सबै कुरा यहीँ जोडिएको हुन्छ है त। सानो आन्द्राको जुन भित्तामा भएको भिलाइहरू छ हो त्यो भिलाइहरूमा रक्तकेशिका, स्नायुतन्तु आदि जोडिएको हुन्छ। ल यसलाई एकचोटि फेरि बुझौँ है। ल हेर्नुहोस् त सानो आन्द्रा जुन हाम्रो सानो आन्द्राको छ त्यहाँ चाहिँ भित्ता, त्यो सानो आन्द्राको भित्ताको जुन भिलाइ छ, भिलाइ भन्ने एउटा तत्त्व छ। ल यसलाई चाहिँ सम्झिनु होला है। यो भिलाइ हो, भिलाइ हो। यो भिलाइमा चाहिँ के हुन्छ भन्दा रक्तकेशिका, स्नायुतन्तु आदि आएर जोडिएको हुन्छ। भिलाइ मार्फत पाचन भएका विभिन्न पौष्टिक तत्त्वहरू सोसिएर रक्तनलीमा मुसिन पुग्छन्। ल हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरो रहेछ यो भिलाइ भनेको भन्दाखेरि जुन हामीले खाएको खाना छ हो त्यही भिलाइ मार्फत त्यो पाचन भएको जुन खाना छ त्यो चाहिँ त्यसमा भएको पौष्टिक तत्त्वहरू छ त्यो चाहिँ सोसिएर रगतमा मिसिन पुग्ने रहेछ, रक्तनलीमा मिसिन पुग्ने रहेछ। ल हामीले जुन खाना खायौँ त्यो खाना पच्यो, पाचन भइसक्यो। त्यो पाचन भइसकेपछि सानो आन्द्रामा पुग्दाखेरि सानो आन्द्रामा भएको जुन भिलाइहरू छ हो त्यो भिलाइहरूले चाहिँ के गर्ने रहेछ, त्यसलाई सोच्ने रहेछ। भिलाइहरूले चाहिँ हामीले खाएको खानामा रहेको पौष्टिक तत्त्वहरूलाई रक्तनलीमा मिसाउने रहेछ सोचेर। ल अब ती पौष्टिक तत्त्वहरू रक्तनली मार्फत शरीरका विभिन्न भागमा पुग्न जान्छन्। ल नपचेका अनावश्यक वस्तुहरू ठुलो आन्द्रामा गएर बस्छन्। ल यो कुरा हामीले सम्झनु पर्यो है त। ल जुन कुरा अब भिलाइले सोचेको छ ती पौष्टिक तत्त्वहरू त्यो चाहिँ रगतको नली हुँदै शरीरका विभिन्न भागमा पुग्ने रहेछन् र नपचेका सानो आन्द्राले सोच्न नसकेका जुन कुराहरू छ त्यसलाई चाहिँ ठुलो आन्द्रामा पठाउने रहेछ। ल अब त्यही ठुलो आन्द्राको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त ठुलो आन्द्रा। ल ठुलो आन्द्रा ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल ठुलो आन्द्राको बारेमा चर्चा गरौँ। ल हेर्नुहोस् त ठुलो आन्द्रा करिब 1.5 मिटर लामो नली हो। ल यो पनि एउटा नली नै हो, मासुले भनेको नली हो। यसको चाहिँ कति हुने रहेछ त लम्बाइ भन्दाखेरि 1.5 मिटर लम्बाइ हुने रहेछ। ल यो सिक्कमबाट सुरु भएर मलद्वारमा गएर अन्त्य हुन्छ। ल यो सिक्कमबाट सुरु भएर मलद्वारमा गएर अन्त्य हुन्छ। सिक्कम भन्ने एउटा भाग हुन्छ, त्यहाँबाट सुरु भएर मलद्वारमा गएर अन्त्य हुन्छ। ल सिक्कमदेखि कलेजोतिर माथि गएको भागलाई एसेन्डिङ कोलन भनिन्छ भने मृगलाको तल्लो भागतिर बायाँ भएको भागलाई ट्रान्सफर कोलम भनेर भनिन्छ। ल हेर्नुहोस् त त्यसै गरी तलतिर भएको भागलाई डिसेन्डिङ कोलन र त्यहाँबाट दायाँतिर मोडिएको भागलाई
सिग्मोइड भनेर भनिन्छ। ल यस पश्चात ठुलो आन्द्रा रेक्टरमा जोडिन्छ र मलद्वारमा गएर अन्त्य हुन्छ। ल अब यो चाहिँ ठुलो आन्द्राको भागको कुरा हो है त। ल सुरुको ठुलो आन्द्रा जहाँनिर जोडिएको छ, ठुलो आन्द्रा सुरु जहाँबाट भएको छ त्यो भागलाई चाहिँ हामी के भन्छौँ? एसेन्डिङ कोलन भनेर भन्छौँ। ल एसेन्डिङ कोलन अनि एउटा ट्रान्सफर कोलम हुन्छ र अर्को डिसेन्डिङ कोलन हुन्छ। ल अब यसलाई म चित्रमा देखाइदिन्छु है त। ल हेर्नुहोस् त, एसेन्डिङ कोलन र हामीले सुरुमा यहाँ हेरेको थियौँ एसेन्डिङ कोलन। यहाँबाट जहाँ यो सिक्कम भनेको यहाँनिर हुन्छ है भाइ बहिनीहरू, सिक्कमको कुरा गऱ्यौँ नि हो। यहाँबाट मासतिर गयो भने अब के हुन्छ? ल यहाँबाट मासतिर यहाँ सानो आन्द्रा यहाँ जोडिएको ठाउँलाई सिक्कम भन्छौँ हो। ल अब यहाँबाट मासतिर गयो भने यसलाई एसेन्डिङ कोलन भन्छौँ है। एसेन्डिङ कोलन भनेर भन्छौँ। यो यसरी तेर्सो परेकोलाई ट्रान्सभर्स कोलम भन्छौँ कोलन। र यसरी यहाँ तलतिर आएको जुन भाग छ यसलाई हामी डिसेन्डिङ कोलन भनेर भन्छौँ है त। ल यो कुरा चाहिँ तपाईँहरूले सम्झिनु पऱ्यो। एसेन्डिङ कोलन, त्यसै गरी ट्रान्सभर्स कोलन र अर्को हुन्छ डिसेन्डिङ कोलन। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल मुख्य कुरा तपाईँहरूले के सम्झिनु पऱ्यो? यो ठुलो आन्द्रामा जुन कुराहरू गऱ्यौँ एसेन्डिङ कोलन, त्यसै गरी डिसेन्डिङ कोलन, ट्रान्सभर्स कोलन, यो चाहिँ भागहरू हो है, ठुलो आन्द्राको भागहरू हो। ल त्यही कुरा हामीले बुझ्नुपर्छ। ल अब अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको अब यसको कार्य के हो त? ठुलो आन्द्राको कार्य के हो? त्यही कुरा हामीले बुझ्नु पऱ्यो है त। ल तपाईँहरूले बुझिसक्नुभयो एसेन्डिङ कोलन के रहेछ, भनेर बुझिसक्नुभयो। त्यसै गरी डिसेन्डिङ कोलन बुझिसक्नुभयो र ट्रान्सभर्स कोलन हो, त्यो कुरा बुझिसक्नुभयो है त। ल अब ठुलो आन्द्राको खास काम पानी सोच्नु हो। ल हेर्नुहोस् त, हाम्रो ठुलो आन्द्राले के काम गर्ने रहेछ भन्दा पानी सोच्ने काम गर्ने रहेछ। ल हाम्रो ठुलो आन्द्राको मुख्य काम भनेको पानी सोच्ने रहेछ। ल यसबाहेक अनावश्यक वस्तुहरूलाई रेक्टमसम्म पुर्याउनु, जुन हाम्रो मलाशय छ, मलहरू जम्मा हुने ठाउँ, त्यो ठाउँसम्म चाहिँ यसले के गर्ने रहेछ भाइ बहिनीहरू? जुन अनावश्यक चिज छ दिशाको रूपमा हो, त्यसलाई चाहिँ त्यहाँसम्म पुर्याउने काम गर्ने रहेछ। ल त्यति कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब यो पछि भाइ बहिनीहरू अब एसेसरी ग्रन्थीहरू। ल के हो त त्यो एसेसरी ग्रन्थी भनेको? त्यसकै बारेमा हामी छलफल गरौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब हामीले चर्चा गर्ने कुरा भनेको के छ? एसेसरी ग्रन्थी। ल जसलाई हामी अङ्ग्रेजीमा एसेसरी ग्ल्यान्ड्स भनेर भन्छौँ। ल अब हेर्नुहोस् त, के हो त एसेसरी ग्रन्थी भनेको? त्यसकै बारेमा हामी चर्चा गरौँ। पाचन प्रणाली अन्तर्गत विभिन्न पाचन रसहरू उत्पादन गर्नका लागि एसेसरी ग्रन्थीहरू रहेका हुन्छन्। ल पाचन प्रणालीमा पाचन रसको आवश्यकता पर्छ हो। त्यो पाचन रस निकाल्नको लागि, उत्पादन गर्नको लागि यस्ता खालका एसेसरी ग्रन्थीहरू हुन्छन्। अब विशेष गरी रियाल ग्रन्थी, कलेजो र पित्तथैली, पेनक्रियाज आदि पाचन रस तथा हर्मोन उत्पादन गर्ने ग्रन्थीहरू हुन्। यी ग्रन्थीहरूको कार्यलाई निम्नअनुसार उल्लेख गरिन्छ। ल अब हाम्रो शरीरलाई जुन हामीले खाएको खाना छ त्यसलाई पाचन गर्नको लागि, पचाउनका लागि रियाल ग्रन्थी, त्यसै गरी कलेजो र पित्तथैली, पेनक्रियाज हो, यिनीहरूले चाहिँ पाचन रस र हर्मोनहरू उत्पादन गर्छ। अब त्यसकै बारेमा हामीले अझै छलफल गर्दैछौँ है त। ल हेर्नुहोस् त, पहिलो छ रियाल ग्रन्थी। ल रियाल ग्रन्थी, ल जसलाई हामी सेलिभरी ग्ल्यान्ड्स भनेर भन्छौँ है, सेलिभरी ग्ल्यान्ड्स। ल अब यो रियाल ग्रन्थी कहाँनिर हुन्छ, यसले के काम गर्छ त्यसकै बारेमा चर्चा गरौँ है। मुखमा 3 जोडी रियाल ग्रन्थीहरू रहेका हुन्छन्। हाम्रो मुखमा 3 जोडी चाहिँ रियाल ग्रन्थीहरू रहेका हुन्छन्। कानको मुनि भएको ठुलो ग्रन्थीलाई प्यारोटिड ग्रन्थी भनिन्छ। ल हेर्नुहोस् त, हाम्रो मुखमा 3 जोडी चाहिँ रियाल ग्रन्थीहरू रहेका हुन्छन्। जुन कानको मुनिपट्टि रहेको ठुलो ग्रन्थी छ त्यसलाई हामी प्यारोटिड ग्रन्थी भनेर भनिरहेछौँ। ल
यो शब्द याद गर्नुहोस् है, प्यारोटिड ग्रन्थि भन्ने रहेछौँ। अब गालामुनितिरको ग्रन्थिलाई सबम्याग्लिजरी ग्रन्थि भनेर भनिरहेछ। सबम्याग्लिजरी। ल त्यसै गरी जिब्रोमुनि भएको जुन ग्रन्थि छ त्यसलाई हामी के भन्ने रहेछौँ, सबलिङ्गुअल ग्रन्थि भनेर भन्ने रहेछौँ। ल यो नामहरू चाहिँ तपाईँहरूले विशेष याद गर्नुहोस् है। ल हेर्नुहोस् त, जिब्रोमुनि भएकोलाई के भन्ने रहेछ, त्यो ग्रन्थिलाई सबलिङ्गुअल ग्रन्थि भन्ने रहेछ। ल त्यसै गरी गालामुनितिर भएको ग्रन्थिलाई सबम्याजिलरी ग्रन्थि भनेर भन्ने रहेछ। सबम्याजिलरी ग्रन्थि। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब यसको काम के हो त भन्दा, यो ग्रन्थिबाट निस्कने रेल मुखमा आइ खानासँग मिसिएर खानालाई चिप्लो बनाउने काम गर्छ। ल जुन रेल ग्रन्थिहरूको हामीले चर्चा गऱ्यौँ, यो रेल ग्रन्थिले के काम गर्ने रहेछ भन्दाखेरि यो खानासँग मिसिएर खानालाई यसले चिप्लो बनाउने काम गर्ने रहेछ। खानासँग मिसिने र चिप्लो बनाउने काम यसले गर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। अब यो पछि भाइ बहिनीहरू, अब हामीले अर्को बुझ्ने भनेको ग्रन्थिहरूको कुरा गर्दैछौँ। अब यसमा हामीले अर्को बुझ्नुपर्ने भनेको के छ भन्दाखेरि कलेजो र पित्तथैली। ल कलेजो र पित्तथैली, लिभर एन्ड गल ब्ल्याडर भनेर भन्छौँ है हामी अङ्ग्रेजीमा। कलेजो भनेको लिभर भयो र गल ब्ल्याडर भनेको पित्तथैली। ल अब यसकै बारेमा चर्चा गरौँ। हेर्नुहोस् त, पेटको माथिल्लो भागमा रहेको ठुलो ग्रन्थि कलेजो हो। पेटभन्दा ठ्याक्कै माथि चाहिँ रहेको ठुलो ग्रन्थि कलेजो हो। यसको तौल लगभग 1.5 किलोग्रामको हुन्छ। 1.5 किलोग्रामको हुन्छ। ल यसको तौल लगभग 1.5 किलोग्रामको हुन्छ। कलेजोमा करिब 50,000 ग्रन्थि कोषहरू रहेका हुन्छन्। ल कलेजो जुन छ हाम्रो शरीरको, त्यसमा करिब 50,000 चाहिँ ग्रन्थि कोषहरू हुने रहेछ। यिनीहरूले पित्त उत्पादन गरी खानामा मिसाउँछन्। ल हेर्नुहोस् त, कलेजोले के गर्ने रहेछ, पित्त उत्पादन गरेर खानामा मिसाउने काम गर्ने रहेछ। कलेजोको मुनतिर एउटा पित्तथैली जोडिएको हुन्छ, जसमा आएर पित्त जम्मा हुन्छ। यहाँ उत्पादन भएको पित्त रसले ड्युडेनममा आएको खानेकुरालाई पाचन कार्यमा मद्दत गर्छ। ल अब कलेजोको मुनतिर पित्तथैली हुन्छ। मुख्य कलेजोले के गर्ने रहेछ, पित्त उत्पादन गर्ने रहेछ र खानामा मिसाउने गर्ने रहेछ। त्यसै गरी कलेजोको मुनतिर एउटा पित्तथैली हुन्छ हो। त्यो पित्तथैलीमा चाहिँ पित्त जम्मा हुने रहेछ र त्यहाँ उत्पादन भएको जुन पित्त रस छ त्यो चाहिँ ड्युडेनममा आएर, हाम्रो जुन ड्युडेनम भनेको सानो आन्द्राको सुरुवाती छ हो, त्यहाँ आएर खानेकुराहरूलाई पाचन कार्यमा सहयोग गर्ने रहेछ। ल त्यसै गरी अब अर्को छ, हेर्नुहोस् त, पेनक्रियाज। ल पेनक्रियाज, अब यसकै बारेमा चर्चा गरौँ है त। ल पेनक्रियाजले के काम गर्छ त्यसकै बारेमा चर्चा गरौँ। पेनक्रियाज आमाशयको पछाडि रहेको भाग हो। ल ड्युडेनमतिरको यसको भाग चौडा हुन्छ भने फियोतिरको भाग अलिकता चुच्चो हुन्छ। यसले इन्सुलिन हर्मोन र पाचन रस दुवै उत्पादन गर्ने भएकाले यसलाई मिश्रित ग्रन्थि समेत भनिन्छ। ल हेर्नुहोस् त, पेनक्रियाजले के गर्ने रहेछ भन्दा इन्सुलिन भन्ने हर्मोन निकाल्छ र पाचन रस पनि यसले निकाल्छ। त्यसैले यसलाई मिश्रित ग्रन्थि भनिन्छ। दुईटै कुरा निकाल्ने भएको हुनाले यसलाई मिश्रित ग्रन्थि समेत भनिन्छ। ल यो कुरा चाहिँ हामीले सम्झनु पर्यो है त। ल अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो पछि हामीले अर्को बुझ्ने कुरा, यसमा सिक्ने कुरा भनेको पाचन प्रणालीमा हुनसक्ने समस्याहरू। ल पाचन प्रणालीमा हुनसक्ने समस्याहरू, त्यसलाई अङ्ग्रेजीमा प्रब्लम्स अफ दि डाइजेस्टिभ सिस्टम भनेर भन्छ। ल के हुनसक्छन् त हाम्रो पाचन प्रणालीमा, कस्ता खालका समस्याहरू आउन सक्छन् त्यसकै बारेमा हामी बुझ्दै जाउँ। ल हेर्नुहोस् त, ल भाइ बहिनीहरू, पाचन प्रणाली मानव शरीरमा जीवन भर्ने प्रणाली हो। ल हाम्रो जुन पाचन प्रणाली छ मानव शरीरमा जीवन भर्ने एउटा प्रणाली हो। शरीरलाई आवश्यक हुने सम्पूर्ण पौष्टिक तत्त्व आपूर्ति गर्ने कार्यमा यस प्रणालीको निकै ठुलो भूमिका हुन्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरलाई जुन आवश्यक पर्ने पौष्टिक तत्त्वहरू छ हो, त्यसलाई पूर्ति गर्ने चाहिँ कार्यमा यस प्रणालीको सबैभन्दा ठुलो भूमिका हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै यो प्रणाली निष्कासन
प्रणालीसँग पनि सम्बन्धित भएकाले अझै बढी संवेदनशील हुन सक्दछ। ल हेर्नुहोस् त, अब पाचन प्रणाली मात्रै नभई अब पाचन प्रणालीमा पौष्टिक तत्त्वको आपूर्ति मात्रै नभई निष्कासन कार्य अर्थात् निष्कासन प्रणालीसँग पनि यो सम्बन्धित भएकोले यो अझै संवेदनशील चाहिँ यसलाई मानिन्छ। अब यसको मुख्य कारण भनेको शरीरको फोहोर पदार्थलाई राम्ररी निष्कासन हुन नपाउनु अनि राम्ररी पचाउन नसक्नु हो। ल हेर्नुहोस् त, अब यसको मुख्य कारण भनेको शरीरमा जुन फोहोर पदार्थ जम्मा भएको हुन्छ दिशाको रूपमा हो, त्यसलाई निष्कासन गर्न नपाउनु अनि राम्ररी पचाउन नसक्नु हो। झन्डै 80-90% रोगहरू यसै प्रणालीको मार्फत निम्तिन सक्ने अनुमान गरिएको हुन्छ। ल हेर्नुहोस् त, अब पाचन प्रणालीमा हामीले कस्तो खालको समस्या आउन सक्छ भनेर अध्ययन गरिरहेछौँ र विशेष गरेर भाइ बहिनीहरू अब यो पाचन प्रणालीले फोहोर निष्कासन त्यसै गरी पाचन अवशोषण सबै कुराहरू गर्छ र यदि राम्रोसँग उसले त्यो फोहोर पदार्थ निकाल्न सकेन भने शरीरमा भएको जुन फोहोर पदार्थ दिशाको रूपमा छ त्यसलाई निकाल्न सकेन भने चाहिँ हामीलाई रोग लाग्छ र 80-90% रोगहरू जुन पाचन प्रणाली खराब भएर पाचन प्रणाली बिग्रिएर हामीलाई लाग्ने गर्छ। ल यो चाहिँ सम्झनु होला है भाइ बहिनीहरू तपाईँहरूले। ल अब हेर्नुहोस् त, अर्को कुरा यहाँ के बुझौँ भने हाम्रो साधारण दैनिक जीवनमा नै मात्रै नै झाडा पखाला, कब्जियत, ग्यास्ट्राइटिस, अम्लपित्त, अपच आदि समस्याहरू निम्तेको देख्न सक्छौँ। ल तपाईँहरूलाई पनि यस्तो खालको समस्या हुनसक्छ है, झाडा पखाला, कब्जियत, दिशा राम्रोसँग नखुल्ने, त्यसलाई कब्जियत भन्छौँ हामी। त्यसै गरी ग्यास्ट्राइटिस, ढ्याउ आउने, खान मन नलाग्ने, अरुचि हुने, त्यसै गरी खाएको कुरा नपच्ने, त्यसै गरी अम्लपित्त भनेको अमिलो डकारहरू आउने, अमिलो पानी मुखमा आउने हो, यस्ता खालका समस्याहरू हाम्रो दैनिक जीवनमा देखिएको हुन सक्छन्। अब यसबाहेक पेट, आन्द्रामा अल्सर र त्यसपछि हुने क्यान्सरहरू पनि स्वास्थ्य समस्याकै रूपमा निम्तिरहेका छन्। ल अब यसरी झाडा पखाला, कब्जियत, ग्यास्ट्राइटिस, अम्लपित्त त छँदैछ, त्यो बाहेक पेटमा हुने क्यान्सर, अल्सर, घाउहरू, पेटमा घाउ हुने, त्यसै गरी आन्द्रामा घाउ हुने र त्यो घाउ बढेर कि पछि क्यान्सर समेत हुने हो, यस्तो खालको समस्या चाहिँ हाम्रो पाचन प्रणालीमा निम्तिरहेको छ। अब उल्लेखित विभिन्न प्रकारका स्वास्थ्य समस्याबाट बच्ने भनेको हाम्रो असल स्वास्थ्यकर व्यवहार नै हो। ल हाम्रो जुन खानपान छ त्यसमा हामीले ध्यान पुर्यायौँ भने हामीले जुन खानेकुराहरू छ त्यसलाई चाहिँ राम्रो खानेकुराहरू हामीले खाने गऱ्यौँ भने हामी यस्तो खालको जुन पाचन प्रणालीमा देखिने समस्याहरू छ त्योबाट बच्न सक्छौँ। ल त्यो कुरा बुझ्नु होला है, कसरी आउने रहेछ त हाम्रो पाचन प्रणालीमा समस्या भन्दाखेरि हामीले जुन खाना खाएको छौँ त्यसलाई राम्रोसँग निष्कासन त्यो नहुँदाखेरि, त्यो फोहोर पदार्थ राम्रोसँग निष्कासन नहुँदाखेरि, कब्जियत हुँदाखेरि चाहिँ सबै कुराहरू हुने रहेछ। कब्जियत भयो भने त्यसले ग्यास्ट्राइटिस, अम्लपित्त, अपच यस्ता खालका समस्याहरू निकाल्ने रहेछ र त्यो बढ्दै गयो भने अन्ततः त्यसले पेट, आन्द्राको अल्सर र अन्तमा क्यान्सर समेत गराउँछ है त। ल यस्तो खालको समस्या चाहिँ देखिने रहेछ हाम्रो पाचन प्रणाली खराब भयो भने। अब त्यो राम्रो बनाउनको लागि, त्यसलाई सुधार्नको लागि हामीले चाहिँ यस्तो खालको स्वास्थ्य समस्याबाट बच्नको लागि हामीले असल व्यवहार अपनाउनु पर्ने छ, असल जीवनशैली अपनाउनु पर्ने छ, हाम्रो खानपानलाई सुधार्नु पर्ने रहेछ हो, यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को छ हेर्नुहोस् त, अब पाचन प्रणालीको हेरचाह कसरी गर्ने त? यस्तो खालको समस्या त आउँछ। यस्तो खालको समस्या आइसकेपछि अब यसको हेरचाह चाहिँ कसरी गर्ने त? पाचन प्रणालीको हेरचाह कसरी गर्ने? ल यसलाई अङ्ग्रेजीमा के भन्छ? केयर टेकन अफ दि डाइजेस्टिभ सिस्टम भनेर भन्छ। ल कसरी चाहिँ पाचन प्रणालीलाई हामीले हेरचाह गर्न सक्ने रहेछौँ त्यसकै बारेमा बुझौँ है त। मानव पाचन प्रणाली छ हो, त्यो स्वस्थ राख्नको लागि हामीले शारीरिक क्रियाकलाप र आरामको साथै पौष्टिक तत्त्वको पनि हामीलाई जरुरत पर्छ। ल हेर्नुहोस् त, जुन मानव जुन प्रणाली छ सबै प्रणालीको हो, त्यो स्वस्थ राख्नको लागि हामीलाई शारीरिक क्रियाकलाप र आरामको साथसाथै हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू चाहिँ हामीलाई चाहिने रहेछ, त्यसको आवश्यकता पर्ने रहेछ। पाचन प्रणालीका सवालमा पनि बानी व्यवहार असल अपनाउने हो भने अस्वस्थ अथवा अस्वस्थ हामी हुन सक्दैनौँ। अर्थात् अवश्य हामी शरीरलाई चाहिँ राम्रो बनाउन सक्छौँ। पाचन प्रणालीलाई सुधार्यौँ भने, असल बनायो भने
अस्वस्थ हुँदैनौँ र हामी स्वस्थ शरीर बनाउन सक्छौँ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल त्यस्तै सन्तुलित भोजनको नियममा बसी आफ्नो शरीरलाई हानि नोक्सानी हुने वा खान नहुने खानेकुराहरूको हामीले खाएनौँ भने त्यस्तो खालको बानी व्यवहार हामीले अप्नायौँ भने पाचन प्रणालीको हेरचाह गर्न सकिन्छ। ल हेर्नुहोस् त, सन्तुलित भोजनको नियमित प्रयोग गर्ने, शरीरलाई हानि नोक्सानी हुने उनका जुन खानेकुराहरू छ, पेय पदार्थहरू छ, हो त्यो खानेकुराहरूबाट हामी बचौँ, त्यसलाई चाहिँ मात्रा मिलाएर मात्र खाने गरौँ भने हामी पेटबाट लाग्ने रोगहरूबाट बच्न सक्छौँ है त। त्यस्तै धुमपान, मद्यपान र तयारी खानाबाट हामी टाढा रहन सके पाचन प्रणालीलाई धेरै हदसम्म स्वस्थ राख्न सकिन्छ। ल हेर्नुहोस् त, धुमपान, त्यसै गरी मद्यपान, रक्सी खाने, जाँड खाने, त्यसै गरी चुरोटहरू खाने, हो यस्ता खालका जुन गतिविधि छ हाम्रो, त्यो सँगसँगै हामीले तयारी खाना जुन बजारमा खान्छौँ र जङ्क फुड जुन चाहिँ हामीले पसलबाट किनेर पाकेटका रूपमा ल्याएर खान्छौँ, हो त्यसले चाहिँ हाम्रो पाचन प्रणालीलाई खराब गराउँछ है त। ल त्योबाट हामी बच्न सक्यौँ भने, त्योबाट हामी टाढै रहन सक्यौँ भने चाहिँ पाचन प्रणाली हाम्रो धेरै राम्रो हुन्छ। ल धेरै स्वस्थ राख्न सक्छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल त्यस्तै गरेर अर्को के कुरा हामीले बुझ्नुपर्छ भने शरीर क्रिया विज्ञानका अनुसार रेल, ग्रन्थि, कलेजो र पित्त तथा क्लोमले निकाल्ने रसहरूको ठिक ठिक मात्राले पाचन प्रणालीको स्वास्थ्यतालाई इङ्गित गर्छ। ल हेर्नुहोस् त, अब शरीर क्रिया विज्ञान अनुसार हाम्रो शरीरमा जुन र्यालहरू निक्लिन्छ, पित्त, हो विभिन्न पाचन रसहरू निक्लिन्छ, त्यो चाहिँ सही मात्रामा निक्लियो भने हाम्रो पाचन प्रणाली स्वस्थ हुन्छ। त्यसै गरी श्वास प्रश्वास र रक्त सञ्चार सही तरिकाले भएमा शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गले पनि सही तरिकाले काम गर्छ भन्ने कुरा शरीर क्रिया विज्ञानले पुष्टि गरिसकेको छ। ल हेर्नुहोस् त, हाम्रो जुन श्वास प्रश्वासको जो कुरा छ, हाम्रो सास लिने र छोड्ने, त्यो राम्रो भयो र त्यस्तै गरी रक्त सञ्चार पनि सही तरिकाले भइरहेछ भने हाम्रो शरीरमा भएको जुन अङ्गहरू छ त्यसले पनि सही तरिकाले काम गर्न सक्छन् र हाम्रो पाचन प्रणाली पनि ठिक हुन्छ है त। ल यो कुरा चाहिँ शरीर क्रिया विज्ञानले पुष्टि गरिसकेको छ। ल त्यसैले तपाईँहरूले पनि भाइ बहिनीहरू अब आफ्नो पाचन प्रणालीलाई ठिक राख्नको लागि अस्वास्थ्यकर खानाहरू नखाने, सकभर तयारी खाना, बाहिर बजारमा राखेको खानेकुराहरू, त्यस्ता खालका खानेकुराहरू नखाने, आफ्नै घरमा आफैले बनाएर आफ्नै परिवारले बनाएको खानेकुराहरू मात्रै बढी खाने। त्यो गरियो भने हामी पेटको रोगहरूबाट बच्न सक्छौँ र त्यस्तै गरी समयमै खाने, समयमै सुत्ने, त्यो जीवनशैली हामीले अपनायौँ। त्यसै गरी ताजा खानेकुराहरू, सागसब्जी प्रशस्त खायौँ भने हामी पाचन प्रणालीमा हुने जुन समस्याहरू छ त्योबाट बच्न सक्छौँ। त्यस्तै माछा मासु खायौँ भने पनि त्यसले हाम्रो पाचन प्रणालीलाई बिगार्छ। त्यसैले सकभर माछा मासु नखाने, त्यसले हाम्रो पाचन प्रणालीलाई साह्रै नै असर गर्छ। त्यो हुँदाखेरि सागसब्जी र पहेँला फलफुल यस्ता खालका खानेकुराहरूलाई हामीले जोड दिने। ल यो गऱ्यौँ भने हामी पाचन प्रणालीको राम्रोसँग हेरचाह गर्न सक्छौँ है त। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। ल अब यो पछि हेर्नुहोस् त भाइ बहिनीहरू, क्रियाकलाप छ। ल क्रियाकलापमा के भनेको छ, दिएको पाचन प्रणालीको चित्रमा हेरी पाचन प्रक्रिया हुने तरिका र पाचन प्रणाली राम्रो बनाउने उपायका सम्बन्धमा लेख्नुहोस् र साथीहरूलाई पनि बताउनुहोस्। ल हेर्नुहोस् त, हामीलाई यहाँ चित्र दिएको छ। सुरुमै हामीले चित्र हेऱ्यौँ पाचन प्रणालीको, हो यो चित्र हेऱ्यौँ है। ल यो चित्र हेरेर अब तपाईँले के गर्नुपर्ने छ भन्दा यो चित्रलाई हेरिसकेपछि पाचन प्रक्रिया हुने तरिका, ल हेर्नुहोस् त, हुने तरिका कसरी रहेछ भन्दा सुरुमै हामीले मुखमा खाना राख्छौँ, त्यसलाई दाँतले चपाउँछौँ, हो त्यसपछि त्यसलाई चपाउँदै गएपछि त्यहाँ र्याल निक्लिन्छ, हाम्रो स्यालिभरी ग्रन्थीबाट र्याल निक्लिन्छ। त्यो र्यालले खानालाई चिप्लो बनाएर हाम्रो घाँटीबाट तलतिर अर्थात् खानानलीमा पुर्याउँछ। त्यो खानानली हुँदै त्यहाँ भएको जुन चिप्लो पदार्थ छ खानानलीमा भएको, हो त्यसले चाहिँ खानालाई बिस्तारै धकेल्दै पेटसम्म पुर्याउँछ। अनि पेटसम्म खाना पुगिसकेपछि त्यहाँ विभिन्न जुसहरू निक्लिन्छ, रसहरू निक्लिन्छ, पाचन रसहरू, जुन चाहिँ पेनक्रियाजबाट आउँछ। त्यसै गरी अर्को हाम्रो कलेजोबाट आउँछ, हो तिनीहरू त्यो जुन रस आउँछ त्यसले चाहिँ खानालाई टुक्र्याउँछ र खानालाई
अर्धतरल रूपमा पुर्याउँछ। त्यसपछि त्यो अर्धतरल खाना सानो आन्द्रातिर पुग्छ। सानो आन्द्रामा पुगिसकेपछि त्यहाँ रहेको जुन भिलाइहरू छ, सानो आन्द्राको भित्तामा रहेको भिलाइहरू हो, त्यो भिलाइले चाहिँ त्यहाँ भएको पौष्टिक तत्त्वहरू सोसेर रगतसम्म पुर्याउँछ र बाँकी रहेको जुन ठोस पदार्थहरू छ त्यसलाई चाहिँ ठुलो आन्द्रातिर पठाइदिन्छ। र ठुलो आन्द्रामा के हुन्छ भन्दा भाइ बहिनीहरू, ठुलो आन्द्राले त्यहाँ अब सानो आन्द्राबाट आएको कुराहरूलाई सोच्छ, त्यसमा भएको पानीको मात्रालाई सोच्छ र सोच्न नसकेको कुराहरूलाई मलाशयमा लगेर जम्मा गरिदिन्छ र त्यही चिज चाहिँ दिशाको रूपमा बाहिर आउँछ। यसरी चाहिँ पाचन प्रक्रिया पुरा हुन्छ है त। ल अब पाचन प्रणालीले राम्रो बनाउने उपायहरूको सम्बन्धमा लेख्नुहोस्। ल हामीले भर्खरै बुझिसक्यौँ पाचन प्रणालीले राम्रो बनाउनको लागि हामीले के गर्नुपर्ने रहेछ। खानालाई पहिलो सम्झिनुहोस् है, खानालाई एकदमै चपाएर खाने। त्यस्तै गरी दोस्रो भनेको खाना खानु आधी घन्टा अगाडि र खाना खाइसकेपछि आधी घन्टा पछिसम्म पानी नखाने। ल हामीले खाना खानु छ भने आधी घन्टा अगाडिबाटै हामीले खाना खानु आधी घन्टा अगाडि नै हामीले पानी खान बन्द गर्ने, पानी नखाने। त्यसै गरी खाना खाइसकेपछि पनि आधी घन्टा पछि मात्रै पानी खाने बानी बसाल्नुपर्छ। त्यस्तै खाना खाइसकेपछि केही समय आराम गर्नुपर्छ, त्यसले गर्दा हाम्रो पाचन प्रणाली राम्रो हुन्छ। त्यस्तै अब बजारको जुन बजारिया खानेकुराहरू छ, सडकमा बेच्न राखेका जुन तयारी खाना हुन्छन् त्यो सकभर खाँदै नखाने, आफ्नो घरमा आफैले बनाएको खानेकुराहरू मात्र खाने। त्यस्तै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि हामीले जुन जङ्क फुड छ, पाकेटमा आएका खानेकुराहरू, चाउचाउ बिस्कुट हो, यस्ता खालका खानेकुराहरूको प्रयोग धेरै नगर्ने। यसरी हामी पाचन प्रणालीले राम्रो बनाउन सक्छौँ। त्यस्तै गरेर हामीले पर्याप्त मात्रामा पानी पिउने, त्यस्तै शारीरिक कसरत अथवा व्यायामहरू गर्ने हो र कब्जियत हुन नदिने। मुख्य कुरा भनेको कब्जियत हुन नदिने। यति कुरा गऱ्यौँ भने हाम्रो पाचन प्रणाली, पाचन जुन अङ्गहरू त्यो सबैलाई राम्रो बनाउन सकिन्छ। र सकेसम्म व्यायामलाई दैनिक रूपमा जोड्यो, दैनिक रूपमा व्यायाम गर्नुपर्छ। त्यो गरियो भने हामी हाम्रो पाचन प्रणालीलाई राम्रो बनाउन सक्छौँ। ल यति कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि भाइ बहिनीहरू हेर्नुहोस् त, अब हामी अभ्यासमा जान्छ है त। ल यो पाठ हामीले सकायौँ, पाठको यो पाचन प्रणालीको पढ्नुपर्ने कुराहरू हामीले सकायौँ र यसमा अब अभ्यास छ। अभ्यासमा 1 नम्बरमा हेर्नुहोस् त के भनेको छ, तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर लेख्नुहोस्। ल भाइ बहिनीहरू अब यो उत्तरमा तपाईँहरूले कपीमा लेख्नु होला। यो उत्तरहरू सबै म यहाँ प्रश्नहरूको उत्तर भनिदिन्छु, तपाईँहरूले चाहिँ यसलाई कपीमा लेख्दै अगाडि बढ्नु होला है। एकदम सजिलो छ, केही गाह्रो छैन। तपाईँहरूले सबै कुराहरू चाहिँ कपीमा लेख्नु होला, म यहाँ भनिदिन्छु र कपीमा टिपेर राख्नु होला र त्यही कुराहरू परीक्षाको समयमा तपाईँहरूले पढेर परीक्षामा लेख्न सक्नुहुन्छ है त। त्यही भएर मैले यहाँ जे कुराहरू भनिदिन्छु त्यो सबै कुराहरू कपीमा लेखेर राख्नु होला है, मिलाएर कपीमा लेखेर राख्नु होला, नोट बनाएर राख्नु होला। ल अब पहिलो प्रश्न छ, हेर्नुहोस् त, पाचन प्रणालीमा अथवा पाचन प्रणाली कुन अङ्गहरू मिलेर बन्दछ। ल पाचन प्रणाली कुन अङ्गहरू मिलेर बन्दछ। ल त्यही कुरा सोधेको छ, त्यही कुरा लेख्नु है त। ल भाइ बहिनी र अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ तपाईँहरूले भन्दा, हेर्नुहोस् त, अब पाचन प्रणाली भन्ने बित्तिकै के अङ्ग मिल्ने रहेछ। पहिलो त मुख आयो, मुख। त्यसै गरी अर्को कण्ठ, त्यसै गरी अर्को अन्ननली, त्यस्तै अर्को आमाशय अर्थात् पेट, आमाशय। त्यस्तै सानो आन्द्रा र ठुलो आन्द्रा। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब सानो आन्द्राको भागहरू के हुन् भनेर दोस्रो नम्बरमा सोधेको छ। ल सानो आन्द्राको भागहरूमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ यसको उत्तरमा भन्दा, सानो आन्द्राको भाग भनेको के हुन्छ भन्दा, ज्युजेनम, पहिला त ड्युडेनम, त्यसै गरी जेजुनम र इलियम।
ल यति कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब आमाशयमा कुन रस हुन्छ? आमाशयमा अब हाइड्रोक्लोरिक रस, त्यसै गरी अर्को के हुन्छ? म्युसिन। ल यो हामीले सिकिसकेका छौँ भाइ बहिनीहरू, म्युसिन। त्यसै गरी अर्को पेप्सिन, त्यस्तै अर्को लाइपेज हो, यो हुन्छ है त। ल अब घ नम्बरमा के सोधेको छ भन्दा पाचन प्रणालीमा खाना टुक्रिने काम कहाँ हुन्छ? यो चाहिँ आमाशयमा खानाहरू टुक्रिने गर्छ। ल त्यसै गरी अब कलेजोले कुन रस उत्पादन गर्न सहयोग गर्छ? ल कलेजोले हामीलाई पित्त रस उत्पादन गर्न सहयोग गर्छ, पित्त रस उत्पादन गर्न मद्दत गर्छ। ल यति कुराहरू तपाईँले यसमा लेख्न सक्नुहुन्छ है त। ल यो कपीमा टिपेर राख्नु है भाइ बहिनीहरू। अब 2 नम्बरमा जाउँ, हेर्नुहोस् त। 2 नम्बरमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। ल अब छोटो उत्तर लेख्ने। ल हेर्नुहोस् त, अब यहाँ हामीलाई के सोधेको छ? पाचन प्रणालीको कुनै 4वटा कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। ल हामीले सिकिसकेका छौँ पाचन प्रणालीको 4वटा कार्यहरू। ल तपाईँले यहीँ हामीले किताबमै पढेको अनुसार तपाईँले लेख्न पनि सक्नुहुन्छ है। ल पाचन प्रणालीको कार्यहरू, ल हेर्नुहोस् त। ल यति कुराहरू तपाईँले यसमा लेख्न सक्नुहुन्छ। ल यहाँ 5वटा कार्य छन्, हामीलाई 4वटा सोधेको छ। ल के गर्ने रहेछ? खानालाई टुक्राउने काम गर्ने छ, मुखमा रहेको खानेकुरालाई खाना नली र आन्द्रातिर यात्रा गर्न सहयोग गर्ने रहेछ, खानेकुराहरू पचाउनको लागि विभिन्न प्रकारका पाचन रस उत्पादन गर्ने रहेछ, खानेकुरालाई पचाउने काममा सहयोग गर्ने रहेछ, नपचेका खानेकुराहरूलाई फोहोरको रूपमा बाहिर निष्कासन गर्ने काम गर्ने रहेछ। ल यति कुरा चाहिँ तपाईँहरूले त्यसको उत्तरमा लेख्नु होला है त। ल अब यो पछि हेर्नुहोस् त, दोस्रो नम्बरमा हेर्नुहोस् त, कलेजो र पित्तथलीको बनावट बयान गरी तिनीहरूको काम समेत उल्लेख गर्नुहोस्। ल कलेजो र पित्तथलीको बनावटको बयान गरी तिनीहरूको काम समेत लेख्नुहोस्। ल हेर्नुहोस् त, हामीले भर्खरै पढेकै कुरा हो, यहीँ सिकेकै कुरा हो, कलेजो र पित्तथली। ल हेर्नुहोस् त, कलेजो र पित्तथली। ल यति कुरा तपाईँले यहाँ लेख्नु पऱ्यो है त। कलेजो र पित्तथलीको बारेमा यति कुराहरू चाहिँ तपाईँले लेख्नु पऱ्यो। ल अब कलेजोमा के लेख्नु पऱ्यो भने तपाईँहरूले कलेजो भनेर लेख्नु पऱ्यो। त्यसमा पेटको माथिल्लो भागमा रहेको ठुलो ग्रन्थि कलेजो हो। यसको तौल लगभग 1.5 किलोग्राम हुन्छ। कलेजोमा करिब 50,000 ग्रन्थि कोषहरू रहेका हुन्छन्। यिनीहरूले पित्त उत्पादन गरी खानामा मिसाउँछन्। ल अब कलेजोमा यति कुराहरू तपाईँले लेख्नु पऱ्यो है त। ल अब त्यो पछि पित्तथली। अब त्यस्तै कलेजोमा के लेख्न सक्नुहुन्छ त तपाईँले भन्दा, कलेजो तपाईँले लेखिसक्नुभयो। अब पित्तथलीमा हेर्नुहोस् है, पित्तथलीमा कलेजोको त हामीले त गरिसक्यौँ। अब पित्तथलीमा कलेजोको मुनतिर एउटा पित्तथली जोडिएको हुन्छ, यसमा पित्त जम्मा हुन्छ। ल पित्तथलीमा के लेख्न सक्नुहुन्छ? कलेजो मुनतिर रहेको हुन्छ यो, र यसमा पित्त जम्मा हुन्छ। यहाँ उत्पादन भएको पित्त रसले ड्युडेनममा आएको खानेकुराहरूलाई पाचन कार्यमा मद्दत गर्छ। ल यति कुराहरू लेख्न सक्नुहुन्छ। ल हामीले किताबमा जे पढेका छौँ त्यही कुराहरू थोरै लेख्नु होला तपाईँहरूले। ल अब यो पछि अर्को प्रश्न हेर्नुहोस् त, के छ अर्को प्रश्न भन्दाखेरि, गमा पाचन प्रक्रियाबारे चर्चा गर्नुहोस्। ल पाचन प्रक्रिया कसरी हुन्छ? ल यो चाहिँ तपाईँहरूले लेख्नुहोस् है त, म भनिदिन्छु यसलाई सहज तरिकाले। ल सुरुमा के हुन्छ भन्दाखेरि, अब यसलाई चाहिँ बुझेर तपाईँहरूले पनि बुझिसक्नुभयो। सुरुमा हामीले खाना खाने रहेछ। ल तपाईँहरूलाई यति त थाहा छ, खाना खान्छौँ। सुरुमै हामीले खाना खान्छौँ। खाना खाँदाखेरि सुरुमा हामीले खानालाई मुखमा राख्छौँ। मुखमा राखेको खानालाई हामीले चपाउँछौँ। र चपाउँदाखेरि जुन हाम्रो मुखमा भएको रियाल ग्रन्थीहरू छ, त्यो ग्रन्थीहरूले चिप्लो जुन रियाल निकाल्छन् है त। त्यो रियालले हाम्रो खानालाई नरम बनाउन सहयोग गर्छ। ल त्यो जुन टुक्रिएको खाना छ त्यसलाई चाहिँ जिब्रोको सहायताबाट त्यसलाई धकेलेर कहाँ पुर्याउँछ? हाम्रो खाना नली अर्थात् अन्न नलीमा पुर्याउँछ। ल अब त्यो अन्न नलीमा पुगेको खाना बिस्तारै अन्न नली हुँदै आमाशयमा पुग्छ, अर्थात् हाम्रो पेटमा पुग्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। ल अब जब पेटमा खाना पुगिसकेपछि हाम्रो आमाशयको भित्तामा भएका विभिन्न
पाचन रस निकाल्ने ग्रन्थीहरू हुन्छन् हो, तिनीहरूले पाचन रस निकाल्छन्। ल त्यसमा के कुराहरू हुन्छन्? हाइड्रोक्लोरिक एसिड हुन्छ जसले चाहिँ कीटाणुहरूलाई मार्ने काम गर्छ। त्यसै गरी म्युसिन हुन्छ, त्यसै गरी पेप्टिन हुन्छ, त्यसै गरी लाइपेज हुन्छ। यस्ता खालका रसहरू हुन्छन्। ल अब तिनीहरूले खानालाई टुक्र्याउने काम गर्छन्, आमाशयमा टुक्र्याउने काम गर्छन् र त्यसलाई सानो आन्द्रामा पठाउने काम गर्छन्, सानो आन्द्रामा पुर्याउने काम गर्छन्। र सानो आन्द्रामा विशेष गरेर के हुन्छ भने भाइ बहिनीहरू, सानो आन्द्रामा चाहिँ हामीले जुन खाएका खानेकुराहरू छन् र त्यहाँ भएको पोषक तत्त्वहरू चाहिँ सानो आन्द्रामा भएको जुन भिलाइ भन्ने तत्त्व छ, भिलाइ भन्ने अङ्ग छ, त्यो भिलाइले चाहिँ हामीले खाएको खानेकुराबाट पोषक तत्त्वहरू सोच्छ, पोषक तत्त्वहरू आफैले सोच्छ र त्यसलाई हाम्रो रगतमा पुर्याइदिन्छ। रक्त सञ्चार जुन भइरहेको हुन्छ हाम्रो शरीरमा त्यो रगतसम्म पुर्याइदिन्छ। ल त्यो कुरा तपाईँले बुझ्नुभयो है, रगतसम्म पुर्याइदिन्छ। अब त्यही रगतको माध्यमबाट हाम्रो शरीरको विभिन्न कोष तन्तुमा चाहिँ त्यो हामीले खाएको खानेकुराबाट प्राप्त भएको पौष्टिक तत्त्व पुग्छ। ल अब यसरी सानो आन्द्राले सोच्ने काम गरिसकेपछि उसले सोच्न नसकेको खानेकुराहरूलाई ठुलो आन्द्रामा पठाइदिन्छ। ल अब ठुलो आन्द्रामा के हुन्छ भन्दाखेरि ठुलो आन्द्रामा पनि पुनः शोषण हुन्छ। जुन सानो आन्द्राबाट सोच्न नसकेको कुराहरू चाहिँ यसले सोच्छ। पानी यस्तै गरी तरल पदार्थहरू यसले सोच्ने गर्छ है त। ल अब ठुलो आन्द्राले पनि सोच्न नसकेको जुन खानेकुराहरू छ त्यसलाई चाहिँ यसले मलाशयमा पुर्याइदिन्छ। मलको रूपमा जुन हामीले दिशा निकाल्छौँ, दिशा हामीले देख्छौँ हो, त्यही मलको रूपमा चाहिँ मलाशयमा लगाएर जम्मा गरिदिँदो रहेछ र त्यही चाहिँ दिशाको रूपमा बाहिर आउँछ र यसरी चाहिँ पाचन प्रक्रिया समाप्त हुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, रमाइलो पनि छ र यसलाई बुझ्न सजिलो पनि छ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो है त। अब हेर्नुहोस् त 3 नम्बरमा, ल 2 नम्बरको हामीले सक्यौँ। अब 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा के सोधेको छ भन्दाखेरि तलको प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। ल अब लामो उत्तर लेख्नु पऱ्यो। पहिलो प्रश्न छ हेर्नुहोस् त, पाचन प्रणाली सम्बन्धी स्वास्थ्य समस्याहरूको चर्चा गरी रोकथामका उपायहरू उल्लेख गर्नुहोस्। ल हेर्नुहोस् त, हाम्रो शरीरमा जुन पाचन क्रिया छ त्यहाँ विभिन्न समस्याहरू देखिन सक्छ। अब त्यही कुराहरूलाई लेख्दै जानु है तपाईँहरूले मिलाएर, म तपाईँहरूलाई भनिदिन्छु यसको बारेमा, तपाईँहरूले चाहिँ लेख्नु होला है भाइ बहिनीहरू। अब यहाँ सबै कुरा लेखेर तपाईँहरूलाई देखाउन अलिक समस्या हुन्छ, त्यो हुने हुनाले म तपाईँहरूलाई उत्तर भनिदिन्छु यसको, कति लेख्ने के गर्ने, तपाईँहरूले त्यसको उत्तर कपीमा लेख्न सक्नुहुन्छ है त। ल अब हाम्रो पाचन प्रणालीमा कस्ता खालका स्वास्थ्य समस्याहरू देखा पर्छन् भन्दाखेरि हाम्रो दैनिक जीवनमा झाडा पखाला, कब्जियत, ग्यास्ट्राइटिस, अम्लपित्त, अपच यस्ता खालका समस्याहरू देख्छन् र यो बाहेक पेट आन्द्रामा अल्सर हुने र अन्ततः त्यसपछि क्यान्सर समेत हुन सक्ने समस्याहरू देखा पर्छन्। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। हो यस्ता खालका समस्याहरू जुन पाचन प्रणालीमा देखिन्छ त्यसलाई कसरी निराकरण गर्ने, अब यसको रोकथामका उपाय भनेको सर्वप्रथम त हामीले आफ्नो भोजनलाई सुधार्ने हो, खानपानलाई सुधार्ने नै हो र दोस्रो कुरा भनेको खानालाई एकदम चपाएर खाने। तेस्रो कुरा भनेको खाना खानु आधी घन्टा अगाडिदेखि पानी नखाने र खाना खाइसकेपछि पनि आधी घन्टा पछाडिसम्म पानी नखाने। ल त्यसै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि खाना खाएपछि थोरै बेर आराम गर्ने। त्यसपछि अर्को काम भनेको पानी प्रशस्त मात्रामा पिउने, पानी प्रशस्त मात्रामा पिउने, दैनिक व्यायाम गर्ने, शारीरिक व्यायामहरू गर्ने, तपाईँहरूलाई जुन सजिलो लाग्छ दौडने, उफ्रने, खेल्ने हो, जुन व्यायाम गर्दा पनि हुन्छ। त्यसपछि अर्को काम, अर्को छुटाउनै नहुने काम भनेको मेन शरीरमा कब्जियत भएको छ कि छैन, कब्जियत भएको छ भने कब्जियतको उपचार गर्ने। सुरुमै त्यही कब्जियतबाट नै अरू रोगहरू जन्मिने भएको हुनाले कब्जियतलाई निकाल्ने। ल त्यो कुरा हामीले लेख्न सक्छौँ है। अनि अर्को सम्झिनै पर्ने कुरा भनेको बाहिरको बजारिया खानेकुराहरू, तयारी खानेकुराहरू सकभर खाँदै नखाने। बाहिरको बजारिया खानेकुराहरू सकभर खाँदै नखाने, आफैले आफ्नो घरमा उत्पादित खानेकुराहरू मात्रै खाने। ल यो कुरा हामीले लेख्न सक्छौँ है त। ल यति गरियो भने हामीले पाचन प्रणाली सम्बन्धी स्वास्थ्य समस्याहरूलाई सजिलै निराकरण गर्न सक्छौँ। ल यो कुरा हामीले बुझ्नु पर्यो। ल हाम्रो स्वस्थकर मानव व्यवहार नै हो
पाचन प्रणालीलाई राम्रो बनाउनको लागि। त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब ख नम्बरमा हेर्नुहोस् त, पाचन प्रणालीको प्रष्ट चित्र बनाई प्रत्येकको नामाकरण गरी सानो आन्द्राको कार्य उल्लेख गर्नुहोस्। ल अब यहाँ जुन हामीले सुरुमै चित्रको बारेमा चर्चा गरेका थियौँ, पाचन प्रणालीको चित्र हो, यही चित्रलाई तपाईँहरूले बनाउन सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो सबै चित्र तपाईँहरूले बनाउनुहोस्। ल यो सबै चित्रहरू तपाईँहरूले बनाउनुहोस्। ल हेर्नुहोस् त, पाचन प्रणालीमा यो चित्र चाहिँ बनाउनुहोस् है त। ल जस्ताको तस्तै तपाईँहरूले यो चित्रलाई बनाउनुहोस्, यसको नाम लेख्नुहोस्, सबै यहाँ भएको नामहरू। र अर्को कुरा के छ भने सानो आन्द्राको कार्य लेख भनेर सोधेको छ। ल अब हामीले के कुरा हेर्नु पऱ्यो, सानो आन्द्रा। ल सानो आन्द्राको बारेमा लेख्नु पऱ्यो है त। ल सानो आन्द्राको बारेमा यति कुराहरू लेख्नु पऱ्यो, तपाईँहरूलाई म देखाउँछु र यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब सानो आन्द्राको कार्य मात्रै भनेको छ, तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ यसलाई। ल सानो आन्द्राको अब मुख्य कार्य भनेको यतिमै सकिन्छ। ल यतिमै सानो आन्द्राको कार्य सकिन्छ। ल यो पनि तपाईँहरूले थप्न सक्नुहुन्छ है त। ल सानो आन्द्रा भनेर, अथवा सानो आन्द्राकै बारेमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। यति कुराहरू लेखेर अनि यसको कार्य भनेर लेख्न सक्नुहुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हाम्रो अन्तिम नम्बर हेर्नुहोस् त। ल ग नम्बर। ल पाचन प्रणालीको विभिन्न अङ्गहरूको नाम लेखी प्रत्येकको बनावटको बारेमा वर्णन गर्नुहोस्। ल पाचन प्रणालीको बनावट र त्यसको विभिन्न नामहरू। ल हामीले यहाँ बुझिसकेका छौँ पाचन प्रणालीमा के कुराहरू आउने रहेछन्, त्यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। ल पाचन प्रणालीमा के आउने रहेछ, पहिलो छ मुख। ल मुखको बारेमा तपाईँहरूले यति कुरा लेख्नुहोस्, यहाँसम्म लेख्नुहोस्, यही किताबमै भएको कुरा लेख्दा हुन्छ। त्यसै गरी अर्को छ कण्ठ, कण्ठको बारेमा यहाँसम्म लेख्नुहोस्। त्यसै गरी अर्को छ भोजन नलीको बारेमा यहाँसम्म लेख्नुहोस्, हामीले पढेको कुरा हो। त्यसै गरी आमाशयको बारेमा यहाँसम्म लेख्नुहोस्, यति कुराहरू सबै लेख्नुहोस्। त्यसै गरी अब सानो आन्द्रा। ल सानो आन्द्राको बारेमा यहाँदेखि यहाँसम्म लेख्नुहोस्, यो सबै कुराहरू लेख्नुहोस् है त। ल यति कुराहरू लेख्नुहोस्, तपाईँहरूले यहाँसम्म लेख्नुहोस् सानो आन्द्राको बारेमा यो सबै। ल अब त्यसै गरी ठुलो आन्द्राको बारेमा यहाँदेखि यहाँसम्म सबै कुराहरू लेख्नुहोस्। ल त्यसै गरी अब र्याल ग्रन्थीहरू यो नलेख्दा पनि खासै फरक पर्दैन। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल तपाईँहरूले यो सबै कुराहरू चाहिँ कपीमा टिपेर राख्नु है, नोट बनाएर राख्नुहोस्, एकदम सजिलो हुन्छ है तपाईँहरूलाई। मैले यहाँ भनिदिएँ कति के कुराहरू लेख्ने। अब यहाँ सबै कुराहरू लेखाएर तपाईँहरूलाई देखाउन सम्भव छैन। त्यो हुने हुनाले मैले यसको उत्तर भनिदिएको हुँ र तपाईँहरूले त्यो उत्तरलाई चाहिँ आफ्नो कपीमा लेखेर राख्नु होला है त, टिपेर राख्नु होला। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब भाइ बहिनीहरू यो सँगसँगै हामीले पाचन प्रणालीको पढ्नुपर्ने कुराहरू सकायौँ, त्यस्तै गरी यसको अभ्यास पनि सकायौँ। र हामी योभन्दा पछाडि अब अर्को पनि एउटा प्रणाली पढ्नुपर्ने छ, श्वास प्रश्वास प्रणाली, त्यसको बारेमा पनि अध्ययन गर्छौँ है त। ल त्यो चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ, अर्को भिडियोमा त्यसको बारेमा चर्चा गर्छौँ। ल भाइ बहिनीहरू अब यो भिडियो हेर्दाखेरि तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो, या पाठ पढिसक्दासम्म धेरै कुराहरू बुझिसक्नु भएको छ र केही कुराहरू बुझ्नु भएको छैन, तपाईँहरूलाई कन्फ्युजन लागेको छ भने हामीलाई 9849595895 यो नम्बरमा हामीलाई फोन गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा आएर हामीसँग एड भएर हामीलाई मेसेज पनि छोड्न सक्नुहुन्छ है त। ल त्यस्तै अब भाइबर अथवा टेलिग्राममा यो नम्बर 9849595895 भाइबर अथवा वाट्सएप अथवा टेलिग्राम हो, यसमा पनि हामीसँग जोडिएर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र यो विषय मात्र नभई अन्य विषयको बारेमा पनि तपाईँहरूले आफूलाई लागेको जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनु होला, उनीहरूलाई पनि यसको बारेमा खबर गर्नु होला र सेयर गर्नु होला, सक्दो सेयर गर्नु होला। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नु होला। र त्यो गर्नुभयो किन गर्नु भन्दाखेरि तपाईँहरूले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा चाँडो हेर्नुहोस् र त्यसबाट सिक्नुहोस् भन्ने हिसाबले
तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु होला है त। ल, तपाईँहरूलाई चाहिएको सबै कुराहरू यो च्यानलमा तपाईँहरूले पाउन सक्नुहुन्छ, पढ्ने कुराहरू। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।